यो सुखानी हत्याकाण्ड भनेर चर्चित त्यो झापाली क्रान्ति योद्धाहरूको हत्या भएको उहाँहरूको चाहिँ मूर्ति चाहिँ तपाईँले बनाउनु भएको छ होइन, त्यो सन्दर्भमा हामी चाहिँ तपाईँसँग तपाईँहरूको अनुभव र भावनाहरू चाहिँ बुझ्ने कोसिस गर्छौँ यो अन्तर्वार्ताबाट अथवा कुराकानीबाट। यो मूर्ति जो सुखानीको शहीदहरूको जो मूर्ति बनाएको छ नि, तपाईँको विचार तपाईँले बनाएको पहिलो हो या त्योभन्दा अगाडि नै उहाँहरूको मूर्तिहरू बनाएको छ नि, के छ तपाईँको जानकारी? यो चाहिँ पहिला पनि बनेको रहेछ होइन, तर खास गरी हामी कहाँ आइपुग्दाखेरि चाहिँ एउटा सिम्बोलिक ढङ्गले बनाउने कि पाँचैजना शहीदहरूलाई चाहिँ एउटा सिम्बोलिक सिम्बोलाइज गर्ने हिसाबले चाहिँ एकदम अत्यन्त कम खर्चमा गर्ने भन्ने हिसाबले आइपुगेको हो। तर त्योभन्दा पहिला अर्धकदको मूर्तिहरू कतै बनेको थियो भन्ने सुन्यो, तर हामीले चाहिँ देखाएको थिएनौँ त्यो। मूर्ति बनाउने पहल चाहिँ कसले गर्नुभएको थियो त्यतिखेर? पहल चाहिँ खास गरी अब एउटा सम्झिनै पर्ने संयोग चाहिँ संयोगवश के हो भने अब श्याम गुरुङ हुनुहुन्छ नि, मेरो जेठान पनि हो उहाँ चाहिँ, उहाँलाई चाहिँ यो कला सिर्जना गरेको अति मनपर्ने अनि उहाँ चाहिँ अलिकति राजनीतिक हिसाबले पनि उता जोडिनु भएकोले गर्दाखेरि यो मूर्तिहरू चाहिँ फलानाले चाहिँ गर्नुहुन्छ राम्रो भनेर उहाँले कुरो पुर्याउनु भएको छ कि। त्यति बेला देवराज घिमिरे हुनुहुन्थ्यो त्यहाँ चाहिँ यो स्मारक समितिको अध्यक्ष सुखानी सहितको, अनि त्यसपछि चाहिँ कुरा प्रारम्भिक चरण यसरी सुरु भयो। पछि चाहिँ हाम्रो भेटघाट हुँदै गइसकेपछि अनि हामीले कन्भिन्स पनि गर्दै गयौँ त्यो सिम्बोलिक होइन अर्धगतसम्म राख्ने कि भने, अत्यन्तै थोरै बजेटमा आउनुभएको थियो उहाँहरू र अनि पूर्णकदमा चाहिँ हामीले नै दुईजना सल्लाह गरेर साथीहरू पछि कन्भिन्स गर्दै गर्दै पूर्णकदको मेटलको अनि पाँचैजनाको बनाउने भन्ने हिसाबले यसरी कन्भिन्स भएर सम्पन्न भएको हो। यो मूर्ति बनाउने प्रस्ताव आउँदा तपाईँलाई त्यतिखेरको तपाईँको फिलिङ चाहिँ कस्तो रहेछ, गङ्गाजीको फिलिङ कस्तो रह्यो, जस्तो मूर्ति बनाउनु पर्छ भन्दा तपाईँलाई त्यो त्यसमा चाहिँ हामीले पनि योगदान गर्नुपर्छ भन्ने भावनाहरू, अथवा यो चाहिँ तपाईँले एउटा मलाई मेरो प्रोफेसनको काम आयो म गर्छु भन्ने हिसाबले गर्नुभयो, या त क्रान्ति योद्धाहरू हो उनीहरूको त हामीले बनाउनु पर्छ हाम्रो नि केही न केही चाहिँ दायित्व भन्ने कस्तो खालको फिलिङ आएको छ त्यतिखेर तपाईँलाई? त्यो बेलामा अब जब अब मूर्ति बनाउने भन्ने कुरो आयो होइन, अब हामीलाई उहीँ झापा बिर्तामोड नै अब बोलाइएको थियो, हामी उहीँ गयौँ र त्यो बेला चाहिँ जिल्ला कमिटीकै मिटिङ नै एउटा बसेको थियो त्यो बेलामा होइन लक्ष्मणजी मिटिङ, र त्यो मिटिङमा चाहिँ अब यसरी मूर्ति बनाउने चाहिँ अब हामीले निर्णय गरेका छौँ भने उहाँले आफ्नो इच्छाहरू चाहिँ त्यहाँ राख्नुभयो होइन, अब बजेटको कुरा उहाँले पहिला पनि गर्नुभयो होइन, अब बजेट नभए तापनि अब हामीले चाहिँ मूर्ति बनाउने अब भने चाहिँ उहाँले जुन प्रस्ताव राख्नुभयो, अब हामीले चाहिँ मूर्ति बनाउने हो भने चाहिँ अब क्रान्तिकारी मानिसहरूको चाहिँ अलिकति त्यो सिम्बोलिक खालको चाहिँ बनाउनु हुँदैन है, अर्धगतको पनि बनाउनु हुँदैन, अलिकति अब क्रान्तिकारीको चाहिँ अलिकति अब एकदम अब यो अब क्रान्तिकारी अब नेताहरू होइन क्रान्तिकारी पार्टीहरूको चाहिँ अब पार्टीको मानिसहरूको चाहिँ मूर्ति त्यसमा चाहिँ शहीदहरूको मूर्ति बनाउने चाहिँ अलिकति गतिशील देखिने उनीहरूको चाहिँ मुभमेन्टहरू चाहिँ अलिकति देखिने खालको चाहिँ बनाउनु पर्छ भनेर हामीले तत्कालै त्यतिखेर चाहिँ त्यो मिटिङमा हामीले चाहिँ स्केच गरेर देखायो कि, त्यो देखाइसकेपछि उहाँहरू चाहिँ साह्रै प्रभावित हुनुभयो, ओहो मूर्ति बनाउनु चाहिँ शहीदहरूको चाहिँ कमरेडहरूको यही अनुसार नै गर्नुपर्छ ल, हामी बजेट जुटाउने अब हाम्रो जिम्मा भयो, अब अर्धकद चाहिँ अब छोड्यौँ हामीले त्यो खालको सोचाइ, हामी पूर्णकदकै बनाउँछौँ, यही तपाईँहरूले चाहिँ गर्नुभएको ड्रइङ अनुसारको चाहिँ हामी मूर्ति ल बनाउने, तपाईँहरू तयार हुनुहोस् बजेट तयार गर्ने काम चाहिँ हाम्रो जिम्मा भयो भन्ने खालको चाहिँ त्यहाँ मिटिङमा चाहिँ उहाँहरू साह्रै प्रभावित भएर चाहिँ उहाँहरूले निर्णय गर्नुभयो र त्यही अनुसार नै पछि हामीले चाहिँ अब डिजाइनहरू गऱ्यौँ होइन, डिजाइन बनाइसकेपछि अब हाम्रो काम सुरु भयो। जस्तै मूर्ति बनाउने सन्दर्भमा तपाईँहरूलाई त्यो रेफरेन्सहरू चाहिँ अथवा भनौँ न तपाईँले भेट्नु भएको छैन उहाँहरूलाई, त्यो मूर्तिको प्रस्ताव आउनुभन्दा अगाडि उहाँहरूको बारेमा तपाईँहरूलाई केही जानकारीहरू केही अध्ययनहरू गर्नुभएको थियो कि थिएन, अथवा त्यो रेफरेन्सहरू जो मूर्ति बनाउनुलाई त त्यो
प्रतिबिम्ब त आउनु पर्यो, व्यक्तित्व मूर्ति भनेको त त्यसको प्रतिछाया आउनु पर्यो, कसरी सामग्रीहरू कसरी जुटाउनु भयो? खासमा चाहिँ यसमा हामीले के भने फोटो पनि पर्याप्त थिएन, एक त अब त्यति बेला पनि भूमिगत कालमा सङ्घर्ष गरेर हिँडिया भएर अब रामनाथ दाहालको चाहिँ फोटो अलि पर्याप्त थियो, पूर्णगतको फोटोहरू पनि थियो, तर जुन प्रचारमा ल्याएको फोटो उहाँको पनि त्यो पनि एकदमै त्यसलाई फलो गर्नुपर्ने भएर त्यो फोटो स्पष्ट थिएन, त्यसले गर्दाखेरि फोटो चाहिँ पर्याप्त थिँदै थिएन। तर के थियो भने अब जस्तै वीरेन राजवंशीको चाहिँ उहाँको चाहिँ पासपोर्ट त्यहाँको हाइटहरू सबै चाहिँ त्यहाँ लेखिया भएर उहाँको चाहिँ यस्तो रहेछ कद भन्ने खालको एउटा अनुमान गर्न सकियो, अनि अरू दुईजनाको त पासपोर्ट साइजको फोटो मात्रै हो। र हामीले चाहिँ के गर्यौँ भने एउटा उत्साह पनि हो, हाम्रो पूर्णकदको शालिग चाहिँ पहिलो हो, त्योभन्दा अगाडि अर्धकदको शालिगहरू चाहिँ बनाएको थियौँ हामीले, अनि त्यसको लागि चाहिँ हामी अत्यन्तै उत्साहित भएर एउटा साथीहरूको टिम उहाँ म लगायत अरू साथीहरू चाहिँ हामी कलकत्ता पनि भिजिट गऱ्यौँ। अब टाढा जाने सम्भव थिएन, तुरुन्तै कलकत्ता गयौँ, केही सामानहरू पनि किन्यौँ, अनि हामीले भिक्टोरिया मेमोरियल पार्कमा चाहिँ कस्तो कस्तो शालिग बनाउँदो रहेछ त, जे भए पनि अब इङ्ल्यान्डबाट आएको शालिगहरू पनि होला, आर्टिस्टको अब इन्डियाकै चाहिँ प्रतिष्ठित कलाकारहरूको पनि मूर्तिकारको मूर्तिहरू पनि त्यहाँ देख्न पाइन्छ भन्ने ढङ्गले त्यहाँ गयौँ हामी। त्यसरी हेरिसकेपछि त्यहाँ केही शालिगहरूले हामीलाई पक्कै पनि प्रभाव पार्यो, र हामीले चाहिँ अब उबाटै नेटबाटै पनि त्यति बेला अब सम्भव भएसम्म अलिकति बाहिरको पत्र पत्रिकाबाट चाहिँ कस्तो छ त बाहिरको मूर्तिहरू भनेर सकेसम्म त्यो मुभमेन्ट ल्याउने कोसिसको लागि चाहिँ धेरै छलफल गऱ्यौँ हामीले। र बडी स्ट्रक्चरको बारेमा चाहिँ हामीले के गऱ्यौँ भन्दाखेरि मोडेल राख्यौँ, यहीँको साथीहरूलाई बोलाएर मोडेल राख्यौँ, न्युड मोडेल राखेर काम गऱ्यौँ। सुरुमा त चित्त नबुझेर हामीले छ महिना काम गरेको मूर्ति नै दुईवटा मूर्ति डिस्पोज नै गरे हो भत्कायौँ, अनि फेरि हामीले अर्को नयाँ सुरु गरेर, किनकि पाँचवटाको त्यहाँ त मोसन मिलाउनु पर्ने थियो होइन, त्यसले गर्दाखेरि हामीले यसरी अब पहिलोचोटि भए पनि हामीले चाहिँ अब धेरै नै मिहिनेत गऱ्यौँ भन्नुपर्छ, दुई वर्षमा सक्ने भनेर एग्रिमेन्ट गरिएको थियो, पाँच वर्षै लाग्यो हामीलाई, त्यसले गर्दाखेरि बिचमा तर नबुझेर त्यसले यसरी चाहिँ हामीले सम्पन्न गऱ्यौँ। तर हुबहु उहाँहरूको शारीरिक बनोट यस्तो थियो भन्ने कुरा चाहिँ दुईजनाको त अनुमान गर्न सक्यो, विशेष गरी रामनाथ दाहालको, अरूको त हाम्रो आफ्नै अन्दाज हो। त्यसमा तपाईँहरूसँग पाँचैजनाको चाहिँ केही मतलब प्रारम्भिक स्केचहरू अथवा फोटोहरू केही तस्विरहरू चाहिँ तपाईँले उपलब्ध गराइएको थियो? त्यो चाहिँ सुरुमा फोटोहरू चाहिँ दिनुभएको थियो हामीले, अनि त्यो फोटोहरूको आधारमा तपाईँले आफूले त्यसलाई चाहिँ रिक्रिएट गर्नुभयो हो, त्यो मुभमेन्टहरू अब जस्तै एक्सनहरू सबै कुरा चाहिँ हामी दुईजनै सल्लाह गऱ्यौँ, अब फलानलाई काण्ड उभ्याउने कसरी गर्ने भनेर, त्यसो गर्दाखेरि चाहिँ हामीले सल्लाह गरी गरी त्यो कम्पोज गरेर गरेको हो। अनि त्यो मूर्ति बनिसकेपछि जस्तो त्यो उहाँहरूको जो भनेको मूर्ति आयोग कमिटी अथवा निर्माण कमिटीवालाहरूको चाहिँ प्रतिक्रिया के रह्यो भन्दा मूर्ति उहाँले सोचे जस्तो अथवा वास्तविक रूपमा उहाँहरूको जे थियो त्यस्तै त्यस्तो अनुहारहरू आयो, आकृतिहरू आयो आएन, के खालको उहाँहरूको फिलिङ्स रह्यो, के भन्नु उहाँले तपाईँको प्रति बनिसकेपछि उहाँहरूको प्रतिक्रिया के रह्यो? त्यो जस्तो अब मूर्ति अब हामीलाई उपलब्ध गराएको फोटोहरू चाहिँ अब पासपोर्ट साइजको फोटो होइन त्यस्तै मात्रै थियो, त्यो पनि अब रामनाथ कमरेडको चाहिँ अलिकति अब विभिन्न एङ्गलबाट पनि भेटिएको थियो, तर जुन अब नेत्र घिमिरे, वीरेन राजवंशी अनि कृष्ण कुइकेल नारायण श्रेष्ठको चाहिँ एउटा एउटा फोटो मात्रै चाहिँ हामीलाई उपलब्ध गराइएको थियो, र उहाँ नभएरै चाहिँ हामीलाई त्यति मात्रै उहाँहरूले दिनुभएको थियो, र त्यो फोटोकै आधारमा हामीले चाहिँ सकेसम्म हुबहु उतार्ने चाहिँ कोसिस गऱ्यौँ, र उहाँहरूको फ्यामिली मेम्बरहरूलाई नै बोलाएर त्यो मूर्तिहरू चाहिँ हामीले देखाएर ओके गराएको, उहाँहरू एकदम त्यसमा चाहिँ खुसी हुनुभयो होइन। अब फोटो अनुसार अब हामीले चाहिँ उतार्न सफल भयौँ भन्ने खालको उहाँहरूको चाहिँ आश्वासनले गर्दाखेरि हामीले एकदम खुसी लाग्यो त्यतिखेर होइन, हामीले मिहिनेत गरेछ भन्ने खालको चाहिँ एकदम चाहिँ हामी चाहिँ अब खासमा चाहिँ हामीले अब हाम्रो भोगाईहरू चाहिँ के भने उहाँहरूले पनि सायद पहिलोचोटि नै मूर्ति बनाउनु लाउनु भएको थियो होला यो स्केलमा है, अब हाम्रो पनि पहिलो अनुभव सकेसम्म राम्रो गर्ने कोसिस गरियो, तर हाम्रो पनि अनुमानहरू फेल खायो, एउटा बजेटमा फेल खायो हेर्नुहोस् है, अर्को कुरा भने चाहिँ समयमा फेल खायो, त्यसले गर्दाखेरि बजेट कति थियो, बढ्दै बढ्दै कति भयो त्यो? बढाउन त मिल्दै मिलेन, एग्रिमेन्ट गरेको थियो है, एउटा मूर्ति 3 लाखमा गरेको त्यति बेला,
जुन कुरा अहिले चाहिँ 6 लाख 7 लाख चाहिँ कास्टिङलाई मात्रै लाग्छ कि, त्यति बेला पनि हाम्रो चाहिँ उल्टो पैसा गयो, त्यसमा घाटै खाएको हो व्यावसायिक कुरा गर्दाखेरि चाहिँ होइन, तर हाम्रो रहरले गऱ्यौँ त्यो कुराहरू, त्यो बिचमा फेरि दर हत्याकाण्डदेखि लिएर अनेक राजनीतिक उथलपुथल भएर पनि ढिलो भयो किनभने उहाँहरू सम्पर्कै हुनुहुन्थेन। र यो जहाँसम्म लाग्छ यो क्वालिटीको कुराहरू गर्दाखेरि चाहिँ कतिको मिल्यो कि मिलेन भन्दा चाहिँ सुरुमा चाहिँ उहाँहरूले नि विश्वास गरेर दिनुभयो, त्यही ढङ्गले कन्भिन्स पनि गरियो, हामीले ड्रइङहरू बनाएर देखायौँ, तर बनाउँदा बनाउँदै ढिलो भएको कारणले गर्दाखेरि हाम्रो बिचमा चाहिँ एउटा खालको तनाव पनि सिर्जना भयो, कतिपय अब तिम्रो कारण ढिला भए भएर यस्तो भयो भन्ने कुराहरू भयो होइन। र बनाउँदै जाँदाखेरि उहाँहरूले चाहिँ यो अरू अरूको कुरा सुन्दा चाहिँ तपाईँ एकदम बी ग्रेडको चाहिँ ठेकेदारलाई देऊ, आर्टिस्टलाई देऊ, त्यसकारण त्यो सबै खत्तम हुने भयो भनेर चाहिँ जसले हामीलाई अराउनु भएको थियो देवराज घिमिरे लगायत अरू कमरेडहरूले, उहाँहरूले चाहिँ तपाईँहरू त बी ग्रेडको काम गर्ने मान्छेले भनेर हामीलाई प्रेसर छ एकदमै छ यस्तो छ, त्यसले गर्दाखेरि पनि अब के हो यो हामी पनि थाहा छैन क्वालिटी कसरी चेक गर्ने भनेर उहाँहरू एकदमै हुनुहुन्थ्यो। र पछिबाट उहाँ इन्स्टल गरिसक्यौँ, सबै काम फते गरिसक्यौँ, हामीलाई त करिब करिब झन्डै मुद्दा हाल्ने कि भन्ने कुरा पनि थियो रियलमा, ढिलो हुँदाखेरि नि ढिलो हुँदाखेरि त है अब होइन यो चाहिँ अब मुद्दै हालेर भयो नि तपाईँहरूलाई चाहिँ यो पैसा सैसा असुल्ने काम रोक्ने भन्नेसम्म पनि पुग्यो यो केस है, त्यसले गर्दाखेरि अनि लास्टमा चाहिँ नमिठो अनुभव, तर पनि हामीले चाहिँ के भन्दा ठिकै छ अब राम्रै गर्न खोज्दाखेरि भयो भने के गर्ने भन्ने पनि भयो। अनि पछि जब सम्पन्न गरेर लगाएर राखियो, अब 5 वर्ष लाग्यो नि त लगाएर राखिसकेपछि, अनि पछि अब मान्छेको दर्शकहरूको प्रतिक्रियाहरू उहाँले सुन्नुभयो होला, अनि त्यसपछि चाहिँ होइन तपाईँहरूको काम ए ग्रेड नै रहेछ सबैले अब चाहिँ यसो भन्न थाले भनिहाल्नु कुरा गर्न थाल्नुभयो, यसरी फेरि हाम्रो सम्बन्धहरू चाहिँ सुमधुर हुँदै गयो होइन। अब पछि पछि पनि हामीलाई चाहिँ त्यहाँ रङरोगन गर्न केही चाहिँ टायलहरू पनि हामीले फेरि रिपिट गरी गरी चेन्ज गर्दै थियौँ, ती कुराहरूको लागि चाहिँ उहाँहरू सम्पर्कमा रहेर बोलाइरहनुहुन्छ, अहिले चाहिँ फेरि हाम्रो सम्बन्ध फेरि राम्रै छ, काम पनि राम्रै छ। जुन ठुलै घाटा भोग्नु परेको जस्तो बुझियो, त्यो घाटाको पूर्ति कसरी गर्नुभयो? आर्थिक हिसाबले त पूर्ति गर्ने कुरै भएन, किनभने 5 वर्ष त झन्नै त उहाँको त आर्थिक के अरे स्थायी जागिर पनि छोड्नु भएको थियो, धन्न छोड्नु भएन छ होइन, म त फ्रिलान्सरै थिएँ। अनि त्यो बिचमा हामीले आर्थिक घाटा बिहोरे पनि के हो त भन्दाखेरि पूर्णकदको शालिक बनाउने अवसर पाइयो नि त पहिलोचोटि, अनि त्यो चाहिँ हामीले मेहनत साथ गरे भएर अहिलेसम्म त्यसको गुडविल चाहिँ सुखानीको शालिक बनाउने आर्टिस्टहरू भन्ने बित्तिकै एक खालको रेस्पेक्ट छ नि, त्यो कमाइ चाहिँ अहिले एउटा चाहिँ पेन्सन जस्तो खाइहाल्छ कि त्यस्तो हो। तर तपाईँले जुन चाहिँ फाइनेन्सियल अथवा आर्थिक जुन चाहिँ भनौँ न पैसाको घाटा त धेरै ठुलो भयो होला होइन तपाईँलाई? भयो नि, हाम्रो वास्तवमा हाम्रो जीवनस्तर त्यो बसाइहरू पनि साह्रै एकदमै त्यति बेला चाहिँ गाह्रै भयो, किनभने अरू काम छोडेर त्यही काम गर्नु पर्थ्यो, बिचबिचमा अलिअलि निकालेर अरू काम गरेर यतातिर पूर्ति गर्थ्यौँ। अनि कास्टिङ गर्ने बेलामा त हामी करिब करिब त्यो किनेको एक टुक्रा जग्गा नि बेच्नुपर्छ कि भनेर पनि सल्लाह गरिसकेका थियौँ, तर बिचमा हामीले एक दुईवटा काम पनि पायौँ अरू, अनि मैले पनि जस्तै त्यही बिचमा रूपचन्द्र विष्टको शालिक बनाएको हो, अनि त्यो पनि वास्तवमा धेरै नाफाको त कुरै होइन है, त्यो चारवटा शालिक चाहिँ त्यति बेला चाहिँ वास्तवमा एउटा अवसरको रूपमा मात्रै आयो, यसरी चाहिँ गरियो। अनि तपाईँको त्यो जुन चाहिँ शालिक स्थापना गरिसकेपछि त त्यहाँ ठुल्ठुलो नेताहरू राष्ट्रिय भनिने नेताहरू पनि गएर उनीहरूको प्रतिक्रिया त्यसको च्यापबासी यस्तो केहरू तपाईँले प्रत्यक्ष पाउनुभयो कि भएन? साथी जस्तो चाहिँ अब अहिलेसम्म कुनै पनि अब औपचारिक कार्यक्रममा हामी कलाकारहरूलाई चाहिँ यसरी उहाँहरूले बनाउनु भएको छ उहाँहरूलाई पनि सम्मान गर्नुपर्छ यस्तो खालको कार्यक्रममा उहाँहरूलाई पनि स्टेजमा चाहिँ हामीले ल्याउनु पर्छ है भनेर अहिलेसम्म हामीले त्यो खालको भएन, सायद त्यो चाहिँ अब किन होला थाहा छैन। जस्तो प्रत्येक अब प्रत्येक वर्ष फागुन 21 गते होइन सुखानी शहादत दिवस भनेर सम्झिन्छन्, अब देशको सबैभन्दा ठुलो पार्टी यतिखेर बनेको त्यसका अध्यक्षहरू पनि जानुहुन्छ, लाल सलाम ठोकेर आउनुहुन्छ, तपाईँलाई सम्झिनुहुन्न उहाँहरूले? त्यो चाहिँ यस्तो भयो, एक त भौगोलिक हिसाबले नि टाढा भएर पनि हो कि होइन, अगाडि परिरहेदेखि याद हुने होला, तर कस्तो लाग्छ भने यो अब सम्झिने बिर्सिने कुरा चाहिँ वास्तवमा म फेरि त्यति पर्सनल्ली आफू पनि त्यति ख्याल गर्दिनँ कि, अनि अहिले अहिले तपाईँले सोध्नुभएपछि यसो सम्झिँदा साँच्चै नबोलाकै हो रहेछ भन्ने चाहिँ याद हो, नभएदेखि सुखानीको कहीँ पत्रिकामा छापिन्छ कहीँ चाहिँ हाम्रो नाम पनि आउँदैन, त्यो मूर्ति छापिया हुन्छ त्यो बारेमा आर्टिकल लेखिएको हुन्छ, तर पनि कलाकारको नामहरू अब एक त यसो पनि होला यो अलिकति पैसा दिएर गरायो भनेपछि यो त कमर्सियल ढङ्गले बुझेर यो हामीले पैसा दिएर लगाएको हो भन्ने खालको मानसिकता पनि यसले पनि काम गरेको छ कि जस्तो पनि लाग्छ,
तर हामीले चाहिँ के गर्यौँ भने एउटा आस्था पनि एउटा चाहिँ वामपन्थी झुकावमै हामी विद्यार्थी सङ्गठनको काम पनि गरेर आएको त्यसले गर्दाखेरि बढी हौसला मतलब एमाले प्रति नै बेसी निकटता थियो वैचारिक हामी विद्यार्थी सङ्गठनमा एमाले अन्तर्गतकै पाँचौँमै थियौँ तत्कालीन त्यति बेला सोभीमा उहाँ चाहिँ सोभी सभापति नै हुनुभयो म चाहिँ सहसचिव भएर एक कार्यकालमै मेरो पासवर्ड भएर म हिँडिहालेँ उहाँले चाहिँ ललित कला क्याम्पसमा त्यहाँ थियौँ त्यसले गर्दा आस्था पनि जोडिया भएर हामी चाहिँ अलिकति बढी अपेक्षा पनि गरेर अलि अलिकति मिहिनेत पनि गर्नुपर्छ यही ढङ्गले भनेर त्यो खालको एउटा किनभने नभए नाफा गर्ने भए हामीले त्यो छ महिना बनाएर मूर्ति बनाएर फुटाएर फाल्दैनथ्यौँ कि त्यो राम्रोको लागि हामीले गऱ्यौँ त्यो घाटा त हेर्दै हेरेनौँ हामीले कि पाँच वर्ष भाडै तिर्दाखेरि कति जान्छ सम्झिनु होइन अहिले फर्केर हेर्दाखेरि तपाईँलाई के मतलब त्यसले सन्तुष्टि चाहिँ दिएको छ असन्तुष्टि दिएको छ त्यो पैसाको समस्या भने छिडेको हो त्यति बेला तत्काल समस्या झेलियो होइन आफ्नो आवश्यकतालाई घटाइयो होला तर अहिले आएर गर्दाखेरि त्यो पैसाको कुरा त बिर्सियो नि त अहिले प्रतिष्ठा एउटा प्रशंसा आइरहेको छ नि त्यो चाहिँ एउटा के भने एउटा चित्त बुझाउने बाटो एउटा गर्व गर्न लागेको कुरा त्यो हुँदो रहेछ जस्तो भनौँ न त्यो त तत्कालीन एमाले तत्कालीन माले त्योपछि एमाले सबैभन्दा ठुलो गर्व गरेर पुँजीको रूपमा देखाउने होइन निरङ्कुशताको चाहिँ विरोध गर्नु पर्दाखेरि चाहिँ देखाउने एउटा उदाहरण भने चाहिँ सुखानी शहादत काण्ड भनेर गर्छन् अनि त्यो पार्टीले चाहिँ तपाईँहरूलाई एउटा फर्मल्ली औपचारिक रूपमा चाहिँ केही पनि एउटा मलाई प्रशंसा गर्ने मलाई तपाईँलाई धन्यवाद भन्ने भनेकै छैन भनेर यसरी बुझौँ पर्सनली व्यक्तिगत रूपमा धन्यवाद दिने कुराहरू खुसी हुने ठिकै छ हिजो बी ग्रेड भने आज ए ग्रेड रहेछ भन्ने जस्तो त अभिव्यक्ति प्रसङ्गवश भेटवाला हुन्छ तर पनि औपचारिक कार्यक्रममा चाहिँ आजसम्म त्यस्तो सम्झिने भएको छैन तपाईँलाई त्यो एउटा सम्मानपत्र औपचारिक ढङ्गले थ्याङ्क यू लेटर जस्तो केही दिएको छैन खालको अहिलेसम्म भएको छैन होइन तर हामीलाई सन्तुष्टि चाहिँ कुन अर्थमा छ भने उहाँहरूले जुन अब हामीले तोकेको समय अवधिमा हामीले काम गर्न नसक्दाखेरि जुन किसिमको उहाँहरूले अब हामीले भन्नुपर्ने थियो उहाँहरूले भन्नुभयो हामीले पनि सह्यौँ होइन ए ग्रेड बी ग्रेड भन्ने खालको कुरा जुन उठेको थियो होइन तर सन्तुष्टि चाहिँ कुन अर्थमा छ भन्दाखेरि उहाँहरूको मूल्याङ्कन अब अरू अरूको पनि मूल्याङ्कन होला होइन तर उहाँहरूले भन्दाखेरि चाहिँ अब नेपालमा जति पनि अब शहीदहरूको मूर्ति राजा महाराजाहरूको मूर्ति बनिएको छ होइन ती मूर्तिहरूमा मध्ये चाहिँ बेलायतबाट विदेशबाट बनाएर ल्याएको मूर्ति पछिको दोस्रो मूर्ति चाहिँ तपाईँहरूकै मूर्ति हो है अहिलेसम्म चाहिँ राम्रो नेपालमा बने मूर्तिहरू चाहिँ तिनै त्यही सुखानीको मूर्तिहरू नै हो भनिदिँदाखेरि चाहिँ हामीलाई एकदम खुसी लागेको छ होइन उहाँहरूले जे जस्तो हामी बिचमा त्यो बेलामा जे भए पनि त्यो कुराहरूले चाहिँ हामीलाई चाहिँ एकदम सन्तुष्टि मिलेको छ जस्तो त्यो म अघि हामी लक्ष्मण छले अघि भन्नु पनि के अरे मूर्तिको फोटो छापिन्छ मूर्तिकारको नाम आउँदैनन् भन्नु भने त्यो मूर्ति बनिसकेपछि तपाईँलाई मिडियाहरूले चाहिँ कतिको तपाईँलाई खोज्यो सोधी खोजी गरे गरेन नि त खासै भएन प्रसङ्गवश कहीँ एका त्यस्तो भयो कि जस्तो लाग्छ मलाई ठ्याक्कै यही त भन्ने थाहा भएन तर पनि अधिकांश हाम्रो अनुभव चाहिँ कस्तो छ भने त्यो सुखानीको शालिगभन्दा पछाडि पनि हामी धेरै शालिगहरू बनायौँ अब भर्खरै पनि अब यहाँ कोटेश्वर मदन भण्डारीको शालिग पनि बनाएको हो होइन प्रचारबाजी दिनमा 500 सेयर गर्छ भन्ने खालको कुराहरू सुन्छु कि त्यहाँ अब त्यहाँको ओनरसिप लिनेहरूले तर पनि कस्तो हो भने जस्तै त्यति नै बेला पनि मिडियामा 2-3 पत्रिकामा एकैचोटि छापिएको थियो तर कहीँ पनि कलाकारको नाम थिएन कि त्यसले गर्दाखेरि अब उहाँहरूले अब चाहँदाखेरि त भेट हुन्थ्यो होला सायद काठमाडौँमै थियौँ अब अहिले सूचना प्रविधिको यत्रो चाहिँ होइन एउटा सोसियल मिडियाहरूको सुविधा छ तर वास्तवमा बिर्सिने चलन पहिलेदेखिको यथावै छ यथावतै छ अघि गङ्गाजीले भन्नुभयो जस्तो यो पैसा तिरेर बनाएको किन आर्टिस्टलाई गङ्गाजीले कि तपाईँले भन्नुभयो हो मैले भने हजुर त्यो कुराले नै हो कि जस्तो लाग्यो मलाई बनाएको यो त यसले त बनाए सक्यो नि भनेर त्यो चाहिँ प्रेज नगरेको कि है अनि एउटा कुरा चाहिँ मलाई के जस्तो पनि लाग्छ भन्दाखेरि नि जस्तो अब जसले मूर्ति बनाउनु लगायो होइन तर लेख्नेहरू त पत्रकार नै हो कि पत्रकारहरूले लेख्ने खासमा चाहिँ यहाँ पत्रकारहरूले चाहिँ अब हाम्रो मूर्ति त्यो बेलामा लेखियो होला बेग्ले कुरो तर त्यसपछिको समय होइन लामो समयमा धेरै मूर्तिहरू बनेको छ तर पनि पत्र पत्रिका आउने उसमा चाहिँ अब लेखेको पत्रकारहरूले नै हो होइन उहाँहरूले नै हो तर उहाँहरूले एक खालको एउटा पत्रकारहरूमा चाहिँ त्यो खालको कमी अथवा अब के हो होइन कलाकारलाई हेर्ने कलाकारको कला सम्मानको लागि चाहिँ जुन किसिमले अलिकति एक लाइन भएको लेख्नुपर्छ है भन्ने खालको चाहिँ एउटा
त्यो खालको चाहिँ संस्कृतिको चाहिँ विकास भइ नसकेको हो कि जस्तो लाग्छ है मलाई चाहिँ, होइन? अब यो हामी एकछिन दुखेजोलाई फेरि थाकी राखेर त्यहाँ एकछिन विसर्जन गरिदिउँ है, अलिक फर्काए तपाईँलाई मूर्ति बनाउनेतिर फेरि फर्काए के मूर्ति बनाउने क्रममा जस्तो तपाईँ रेफरेन्सहरू भएन नि, तपाईँ चित्रहरू भएन नि, जुन मूर्ति बनाउनलाई आवश्यक चित्रहरू त भएन भएन उहाँहरूको, त्यो पछि चाहिँ तपाईँले मूर्ति बनाउने क्रममा त उहाँहरूको आनी बानी आचार विचारहरू शैलीहरू त सिक्नुपर्ने भयो होला, त्यसको लागि त अध्ययनहरू गर्नुपर्ने भयो होला, त्यसको के अनुभवहरू बताइदिनु, के गर्नुभयो तपाईँहरू उहाँहरूलाई बुझ्नको लागि? अब हामीले चाहिँ सकेसम्म त अब फोटै नपाइसकेपछि त उहाँहरूको बारेमा जानकारी राख्ने व्यक्तित्वहरूसँगै हामीले चाहिँ लिने हो, होइन? उहाँहरूको लिखित दस्तावेजहरू के छ त्यसलाई अध्ययन गर्ने हो। अब त्यसमै सबै हुबहु त्यो फिजिकली त्यो एउटा चाहिँ क्यारेक्टर त नआउला फेरि। अनि हामीले केसम्म गर्छौँ भने ठ्याक्कै अनुहार मिल्ने चाहिँ उसको अस्तो अर्को पुस्ता छोरा नातिहरू हुनसक्छ, अनि करिब करिब उमेरको अन्दाज मिलाएर दाजुभाइहरू खोज्छौँ, अनि उहाँहरूको फोटोबाट चाहिँ के बेसिक कुराहरू त्यो ठ्याक्कै नमिले पनि किन फोटोले सपोर्ट गरिरहेको हुन्छ, अनि हामी साइडको फोटो ब्याक साइडको फोटोहरू लिन्छौँ, अनि उहाँको कदहरू यस्तो थियो भनिसकेपछि त्यो पनि पाइएन भने चाहिँ हामीले अर्कै मान्छे भए पनि त्यो खालको स्वरूप भएको मान्छेलाई लिएर अनि हामी मोडेल नै राखेर गर्छौँ। यसरी चाहिँ हामीले अब जसरी सम्पन्न गर्नको लागि चाहिँ, किनभने यहाँ पर्याप्त फोटोहरू खिचेर राख्ने चलन पनि छैन, एक त वामपन्थी आन्दोलनमा त भूमिगत कालमा फोटो भए पनि लुकाउने मास्ने चलन थियो त्यही बेला। मूर्ति बना तपाईँ त वैचारिक आस्था वामपन्थी भयो, मूर्ति बनाउँदा बनाउँदै तपाईँहरू त के भन्नु उहाँहरूको बारेमा पढ्दै जानुभयो, होइन? अब जस्तो झापा काण्डको बारेमा चाहिँ दुई थरीको मत भयो क्या, एउटा चाहिँ आतङ्ककारीहरू भन्ने भयो अनि अर्को चाहिँ उहाँ चाहिँ क्रान्ति नायकहरू भन्ने भयो क्या, तपाईँहरूलाई चाहिँ आफ्नो चाहिँ त्यतिखेर बनाउँदाखेरि कस्तो खालको फिलिङ आयो कि ए यिनीहरू मान्छेहरू त एउटा जङ्गलमा लगेर हत्या गरिया छन्, यिनीहरूले ज्यान त व्यर्थ गुमाएको अथवा देशको लागि गुमाएको, कस्तो लाग्यो तपाईँलाई? अब उहाँहरूको चाहिँ अब इतिहासहरू अब हामीले अब होइन धेरै पहिलादेखि नै पढिरहनु भएको थियो अगाडि, अब त्यो 29 सालको भनेपछि हामीभन्दा धेरै अगाडिको घटना हो नि त त्यो त, होइन? त्यस हिसाबले पनि उहाँहरूले दिनुभएको योगदान तत्कालीन अवस्थामा अब भूमिगत रूपमै उहाँहरूले चाहिँ अब जुन पार्टी सङ्गठनहरू गरेर लाग्नुभयो, जुन किसिमले जनचेतना जगाउने खालका कामहरूको लागि उहाँले चाहिँ जति चाहिँ दिलो ज्यान दिएर होइन लाग्नुभयो, त्यसबारेमा हामीले अब सुनेकै थियौँ, होइन? त्यस हिसाबले नै अलिकति अब हामीले चाहिँ उहाँहरूको योगदानलाई हेरे पनि अब हामीले चाहिँ मेहनत गर्नुपर्छ है भन्ने हिसाबले नै एकदम अब हाम्रो पहिलो अवसर पनि हो र यो अवसरलाई चाहिँ हामीले टार्ने हिसाबले चाहिँ काम गर्नु हुँदैन, यो चाहिँ एउटा नमुनाकै काम होस् भन्ने हिसाबले नै हामीले चाहिँ धेरै मिहिनेत गरेँ त्यो बेलामा, र उहाँहरूको परिवारको सदस्यहरूले उहाँहरूको चाहिँ अनि व्यक्तिगत स्वभावहरू के कस्तो थियो, होइन? उहाँहरूकै उसबाट पनि हामीले सुनेर त्यही किसिमले नै चाहिँ हामीले चाहिँ मूर्ति निर्माण चाहिँ गर्नलाई चाहिँ एउटा सहयोग मिलेको थियो। जस्तो अघि अब प्रसङ्गवश कति कुराहरू आयो, यो मूर्ति बनाउँदाको सबैभन्दा सुखद एकदम तपाईँलाई एकदम के अरे आत्मसन्तुष्टि दिएको क्षण र एकदमै फ्रस्ट्रेसनमा लगेको क्षणहरू चाहिँ कुन कुरो छोटोमा बताइदिनु लक्ष्मी? अब पहिलो सुखद भनेको त त्यो अवसर नै पाउनु नै ठुलो कुरो थियो हामीलाई त, भनौँ न त्यति बेला अब चित्र बनाइयो डिजाइन गरियो, होइन? अरू सानातिना मूर्तिहरू अर्धगतको बनाएर आए बेलामा एकैचोटि पूर्णगतको अफर आउँदा आउँदा भन्दा नि हामीले कन्भिन्स गरेर त्यो स्थितिमा पुर्याउँदाको नै एउटा सुखद एउटा हौसला एकदम उत्साह थियो हामीमा। सुरु गर्ने क्रममा फेरि झ्याप्पै हामी एकदम कुहिरोको काग जस्तै भयौँ, किनभने त्यो खालको त्यो स्केलमा बनाएको मान्छे पनि यहाँ कोही पनि हुनुहुन्थेन, त्यो पाँचवटा एकै ठाउँमा राखेर, त्यसले गर्दाखेरि हामी साँच्ची भनिदियो नि त्यो बिचमा हामी ललितकला अध्ययन गर्न भनेर फेरि चाहिँ भर्ना हुन नि गयौँ दुईजना, तर त्यहाँ के तिता कुराहरू भए पोलिटिकल्ली बायसनेसको कारणले गर्दाखेरि हामी फेरि कलेज भर्ना भएनौँ, अनि आइसिएससी स्व अध्ययन भनौँ न ललितकलामै, त्यसले गर्दाखेरि होइन पोलिटिक्स गर्न आउनु लागेन फेरि भन्ने ढङ्गले पनि हामीलाई धपाइयो, त्यसले गर्दाखेरि फेरि फर्केर त्यो इफ पनि झन् त्यसले नै काम गर्यो। अनि सुखद क्षण अब बिचमा चाहिँ हामी धेरै मिहिनेत गऱ्यौँ उत्साह साथ नै गऱ्यौँ, अनि बिचमा हामी होपलेस जस्तो पनि भयौँ, म आफूलाई चाहिँ कस्तो हो भने कस्तो हो भने अब यो पाँचवटा स्केलमा गर्नु छ मेटल कास्टिङ गरेर चाहिँ गर्नु छ, होइन? त्यो गरेको कास्टिङ गरेको ठाउँमा पनि अनुभव छैन अनि हामी पनि पहिलोचोटि गर्दैछौँ, त्यसले गर्दाखेरि हामी कता कता एकदम उत्साहित पनि हुँदै कता कता सशङ्कित अलिक बढी डराउँदै पनि गऱ्यौँ, र बिचमा चाहिँ जुन खालको एउटा पोलिटिकल सिचुएसनहरूले गर्दाखेरि पनि एउटा जुन ढिलाइ हुन गयो अनि हाम्रो खर्च बढ्दै गयो, होइन?
त्यसले गर्दा चाहिँ ऊ नहुने काम थालिएछ, यो एकदम अत्यास लाग्दो, अब जग्गै किनेको एक टुक्रा पनि बेच्नुपर्छ कि भन्ने अवस्थासम्म पुग्दा त हामीलाई चाहिँ चौतर्फी एउटा पैसाको प्रेसर भयो, एउटा टाइम प्रेसर भयो, त्यसले गर्दाखेरि त्यो तनावबाटै गुज्र्यौँ हामी। जब हामी चाहिँ कामको अन्तिम अन्तिम चरणमा चाहिँ पुग्यौँ त्यति बेला बिचमा त हामीले फेरि लामो समय हामी निराश भएको कारण भने चाहिँ जुन दरबार हत्याकाण्ड भइसकेपछि पोलिटिकल पार्टिजहरू नै सिज गर्ने हो कि भन्ने अवस्थामा पुग्दा उहाँहरू सम्पर्कमै आउनु भएन। जति बेला चाहिँ आर्मीहरू घर घर पसेर गस्ती गर्थ्यो नि त्यति बेला, त्यो बेलामा चाहिँ हामीले सफाइ दिनुपर्थ्यो, मूर्ति के हो कसको हो भनेर चाहिँ त्यहाँ गर्दा अनि उभ्याइ राखेर भाडा तिर्नुपर्ने होइन वर्षौँ दिनसम्म। म चाहिँ ठ्याक त्यही घरमा बस्थेँ, गङ्गाजी त्यही छिमेकी अर्को घरमा बस्नुहुन्थ्यो होइन अलिक पर, अनि त्यहाँ आइपुग्दाखेरि चाहिँ राति घरबेटीले पनि फेरि ल लक्ष्मणजी तपाईँले नै गर्नु डिल गर्नु भनिसकेपछि मैले अब गर्नै पर्यो, अनि तल झरेर लहर देखाउने क्रममा चाहिँ वास्तवमा त्यति बेला चाहिँ सुरक्षाकर्मीहरू पनि आफै पनि डराइरहेको अवस्था थियो रहेछ कि, त्यसले गर्दाखेरि उहाँहरूले त्यो भित्र पसेर सबै के हो भनेर सोध्ने आँट नै गर्नु भएन कि, मैले कालो माटोको पोकाहरू त्यहाँ जम्मा पारेर राखेँ अनि उनीहरू पनि फर्मेलिटी पुरा गर्दै निस्केर भएको थिएँ कि, परेन ढाँट्नु परेन परेन। अनि एकछिन म त्यो आउँदाखेरि चाहिँ बाथमा ड्रइङ गरेर बसिरहेको थिएँ कि माथि राति असलले ड्रइङ फिजाएर, अनि त्यो ड्रइङहरू देख्दा चाहिँ अनि यो आर्टिस्ट भनेपछि अर्कै खालको एउटा चाहिँ सिम्प्याथी भयो कि सेन्टिमेन्ट जस्तो पनि लाग्छ मलाई, किनकि अन्त चाहिँ जुत्तै लाएर भित्र पसेर चेक गर्थेँ अरे, मेरोमा चाहिँ ढोकैबाट चित्रहरू देखेपछि अनि फर्केर अलिकति लोयल भएर फर्किए हो कि जस्तो लाग्छ होइन। यी कुराहरू छ नि, यसले गर्दाखेरि तनावहरू त लामै झेलियो, तर सबभन्दा सुख क्षण भने त जति बेला लगेर स्थापना गरेर राखियो होइन, अनि सबै कुरो बिर्स्यौँ, आर्थिक समस्याका कुराहरू, बिचमा परेका खटपटका कुराहरू होइन, सबै तनाव बिर्सेर अनि त्यसपछि चाहिँ आनन्द आयो। जस्तो यो तपाईँले नेपालमा पहिलो पटक त्यो खालको पाँचवटाको पूर्णगतको गर्ने जुन भन्नुभयो नि, यो बनाउने क्रममा सिनियर आर्टिस्ट अग्रजहरू भन्नेहरूसँग कतिको मद्दत दिनुभयो, उहाँहरूको रेस्पोन्स अथवा जवाब तपाईँप्रतिको सहयोग साथ कतिको रह्यो, त्यस्तो केही भयो? सोध्न त हामीले सोध्यौँ है, तर कस्तो छ भने नेपाली समाजमा वास्तवमा एकदम स्पष्ट भन्दाखेरि कला क्षेत्रमा आफ्नो देखिने हो है, हामीले देख्ने कला क्षेत्रमै हो, खुलेर त्यस्तो खालको कमेन्ट गर्ने सुझाव दिने खालको संस्कार अझै पनि छैन, त्यसले गर्दाखेरि हामीले सोध्ने काम चाहिँ हामीले बाँकी राखेनौँ होइन। कतिपय सरहरूलाई त्यहीँ बोलाएर पनि गऱ्यौँ, कतिपय उहाँहरूले चाहिँ अब सुझाव दिनलाई खोइ अब नठानेर दिनु भएन अथवा के भएर दिनु भएन होइन, त्यति खुलेरै अथवा के हो अब त्यो चाहिँ अब उहाँ त्यो अब भित्रैको कुरा भयो होइन, अब थाहा भएन भन्नु मिलेन, तर पनि हामीले सहयोग लिने क्रममा चाहिँ जो पनि बाहिर पढेर आएका साथीहरू अनि सिनियर सरहरू सबैलाई हामीले सोध्ने चाहिँ सोध्यौँ, हामीले भिजिट पनि गर्नुभयो, गरायौँ मतलब, तर तपाईँहरू उहाँहरूबाट इनपुट केही पनि रहेन भनेर मान्नु केही न केही रह्यो अनि रह्यो। जस्तै डाई निकाल्ने बेलामा हामीलाई कसरी डाई निकाल्ने त भन्दाखेरि त्यति बेला रविन्द्र ज्यापु सरकोमा कास्टिङ गर्ने ठाउँ थियो, अनि उहाँलाई नै गराउनु पाएदेखि चाहिँ गुरु पनि हो एकजना भनेर, अब हामीले मूर्ति नपढे पनि उहाँ टिचर नै हुनुहुन्थ्यो, अनि उहाँलाई नै ल्याएर चाहिँ डाईलाई चाहिँ यसरी निकाल्ने भनेर उहाँको सहयोग पनि लियौँ हामीले डाई निकाल्ने बेला चाहिँ, तर मास्टर कपि तयार गर्ने बेला चाहिँ उहाँहरूको इनपुट खासै रहेन। त्यस्तै तपाईँलाई यो जुन चाहिँ त्यो यो हाम्रो सुखानी शहीदहरूको बनाउँदाखेरिको सन्दर्भ के भन्नु मन लागेको, थप के कुराहरू बाँकी छन् भने गङ्गा सर केही छ? अब खासमा भन्दाखेरि अब त्यो जुन अब उहाँहरूले बनाउनु लाउनुभयो मूर्ति होइन, अब हामीले पनि आफ्नो बलबुताले भ्याएसम्म हामीले मिहिनेत गऱ्यौँ, सम्पन्न गऱ्यौँ होइन, र सुखानी सहित हरूको जुन मूर्ति निर्माण गरियो होइन, अब हामीले पनि काम गऱ्यौँ, अब त्यति मात्रै सीमित नरहोस् होइन, सुखानीको शहीदहरूको जुन सपना थियो ती सपनाहरू चाहिँ अहिलेको नेतृत्वमा रहेको पार्टीहरूले चाहिँ ती कुराहरूलाई चाहिँ नबिर्स्युन्, वर्तमान अवस्थाको जुन अब सत्ताको सत्तामा पुगेर जुन उहाँहरूले चाहिँ अब जुन किसिमले राज्य सञ्चालन गरिरहनु भएको छ ती राज्य सञ्चालनको क्रममा भएका कमी कमजोरीहरू, जनताहरूको सपनाहरू चाहिँ
सहितको सपनाहरू चाहिँ पुरा गर्नलाई चाहिँ नेतृत्ववर्गले चाहिँ अझै धेरै कुराहरू चाहिँ त्याग गर्नुपर्छ भन्ने मलाई लाग्छ। र त्यो कुराहरू सहितको सपनाहरू चाहिँ पुरा गर्न चाहिँ नेतृत्ववर्गले चाहिँ ध्यान दियोस् होइन, यही नै चाहिँ मेरो भनाइ। अब यो उहाँहरूको योगदानको कुराहरू गर्दाखेरि अब सारूजीले भनिहाल्नुभयो होइन, त्यो कुरामा मेरो सहमति छ। अर्को चाहिँ अघि पनि सुरुमा सोध्नु भएको थियो, उहाँहरूले गरेको क्रियाकलापहरू त्यति बेला गरेको मुभमेन्ट सहित लागेको थियो कि थिएन त? एउटा मूर्तिकारले ठिक मूर्ति मात्रै बनाए कि अथवा आस्थासँग जोडिएर आफ्नो विचार पनि केही थियो कि भनेर सोध्नु भएको थियो। त्यो विषयमा अलिकति के हो भने, वास्तवमा आन्दोलन भनेको अलिकति होइन, अब मारधाड त हुन्छ नै होइन, हत्या हुन्छ नै, तर वास्तवमा त्यति बेला त्यही ठिक ठानियो र त्यही गरियो नि त होइन। विश्वकै क्रान्तिहरू हेर्ने हो भने पनि एउटा वास्तवमै आमूल परिवर्तन गर्नको लागि चाहिँ एउटा आमूल जनता आम जनताहरूको लागि चाहिँ केही सेक्रिफाइस गर्नुपर्छ भन्ने खालको एउटा, त्यो चाहिँ योगदान एउटा सेक्रिफाइस नै हो। भलै पछि आएर यो तरिका ठिक छैन भनेर अन्य बाटोहरू रोजियो, फेरि आएर चाहिँ 10 वर्ष जनयुद्धै भयो होइन। त्यसले गर्दाखेरि त्यो ठिक बेठिक भन्ने कुरा समस्या आफ्नो ठाउँमा भन्दा त्यति बेला जुन उद्देश्यका साथ गरिएको थियो त्यो ठिक थियो, र उहाँहरूले चाहिँ त्यति बेला वास्तवमा अहिले पछि आएर चाहिँ धेरै उहाँहरू पनि बाँचिरहनु भए त के हुन्थ्यो थाहा छैन, तर पनि अहिले हेर्दाखेरि चाहिँ के हो त भन्दाखेरि कहीँ चाहिँ एउटा चाहिँ उहाँहरूले गरेको कुरालाई चाहिँ सम्मान गरेर त्यति बेला आत्मसात गरेर गरियो गर्व लाग्छ, अहिले हेर्दाखेरि चाहिँ वास्तवमा भन्यो भने गर्ने कुरा एउटा भन्ने कुरा एउटा हुँदो रहेछ कि भन्ने जस्तो फिल हुन्छ। र मूर्तिको सन्दर्भमा भन्नुपर्दा चाहिँ के हो त भन्दा, कलाकारलाई चाहिँ विशुद्ध एउटा चाहिँ कारिगरी जस्तो एउटा चाहिँ टेक्निकल कामदारको रूपमा मात्रै नलिएर कलाकारलाई चाहिँ एउटा खालको कुरा विश्वास गर्नुपर्छ। यसले चाहिँ कम्तीमा पनि सही सल्लाह दिन्छ कला सिर्जना गर्ने सन्दर्भमा, जसरी हामीले फुल फिगर 5 वटा चाहिँ बनाउने मुभमेन्टमा लाने भनेर त्यो सम्पूर्ण हाम्रो थियो, त्यो त्यसले हामीले गर्दा कन्भिन्स गरेर गएको परिणाम आजसम्म राम्रो लागिरहेको छ नि त उहाँहरूलाई। त्यस्तै गरी चाहिँ एउटा खालको विश्वास गरिदियोस् र टाइम प्रेसर नहोस्। अर्को कुरो के भने, सरकारी बजेटमा काम गरिन्छ हिजोआज, र हाम्रो यो कलाकारको लागि भने छुट्टै नीति छैन, हामीले अरू त्यो निर्माण उसँग लगाएर चाहिँ खरिद नियमावलीसँग लगाएर जोडिन्छ, अनि त्यहाँ लगाएर चाहिँ के हुन्छ भन्दा आर्थिक वर्ष सिद्धिन लाग्दाखेरि एग्रिमेन्ट हुन्छ, अनि 3 महिनामा सिद्धाइदियो भने हुन्छ वर्ष दिनको काम 2 वर्ष दिनको काम, त्यो प्रेसरमा पनि राम्रो बन्दैन। अर्को कुरो, पैसा दिइसकेपछि त हामीले भनेको त बनाऊ नि भन्ने खालको छ नि हो, त्यो मानसिकता चाहिँ अलिकति काम अराउने मान्छेहरूले फेरेर चाहिँ विश्वास गरिदियो भने अझ राम्रो काम हुन्थ्यो एउटा कुरो। र कलाकारको पाटोबाट चाहिँ कलाकारले पनि के हो त भन्दा, क्लाइन्टले जे भयो त्यो लतपतक पारेर पैसा चाँडै लिनु पाए हुन्थ्यो होइन कि, कम्तीमा पनि चेन्ज गर्दै लाने कुरामा कति सकिन्छ, उत्कृष्ट आओस् भनेर, उत्कृष्ट बनाउनको लागि चाहिँ हामीले कन्भिन्स गर्दै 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 लानुपर्छ, एकैचोटि त मान्नुहुन्न उहाँहरूले पनि। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ बिस्तारै अबको दिनमा चाहिँ, किन धेरै मूर्तिहरू बनाएको छ नेपालमा, तर के हो त भन्दा हामीले हेर्दाखेरि अन्तर्राष्ट्रिय स्तरबाट हेर्ने हो भने, कलाकारको ऊबाट हेर्ने हो भने, त्यो त हाम्रो पनि इज्जतको कुरा हो नि मुख्य त। त्यसले गर्दाखेरि त्यो अलिक हेर्न सुहाउँदो बन्दै हुन्थ्यो, अरू साथीहरूले पनि सल्लाह गरेर चाहिँ यसरी बनाउँदा हुन्थ्यो भन्दै हुन्थ्यो जस्तो लाग्छ होइन। र त्यो अवसर दिनुभएकोमा चाहिँ अब के भन्ने, अब त्यहीँबाट सुरुवात भयो विशेष गरी पूर्णगतको शालिगहरू बनाउने, अब आयोजकप्रति चाहिँ हामी आभार पनि व्यक्त गर्न चाहन्छौँ, र निरन्तर हामीले फेरि अवसर पायौँ भने राम्रो कामहरू गरेर देखाउने खालको एउटा चाहिँ प्रतिबद्धता पनि जाहेर गर्छ। सकियो तर एउटा बिचमा छुटेको एउटा मतलब, यो तपाईँले मूर्ति बनाउने क्रममा नि सामग्रीहरूको चाहिँ कति कठिनाइहरू, सामग्री जुटाउनु कति गाह्रो भयो, नेपालमै पाइने सामग्रीहरू उपयोग भयो अथवा बाहिरबाट मगाउनु पर्ने के भयो, अलिकति छुट्टै जाने? यो नेपालमै पाइने सामान हो, तर त्यति बेला चाहिँ हामीले चाहिँ के थियो भने, अझ राम्रो उत्कृष्ट गर्ने ढङ्गले सोच्दाखेरि चाहिँ हामी इन्डियासम्म पनि पुगेर स्याम्पल धातुहरू चाहिँ मगायौँ हामीले। त्यो मगाउँदाखेरि चाहिँ के भने, कसैले पनि त्यो गरेकै रहन्छ नेपालमा, यहाँ नेपालमा आउने पित्तलहरू भनेको सबै यो जङ्क मेटेरियलहरू हुन्छ नि, यो कबाडीबाट कलेक्ट गर्ने त्यो वेस्टेजहरू हो, त्यसलाई नै पगालेर गर्ने हो। र त्यति बेला चाहिँ हामीले यो पेतिना गर्नको लागि चाहिँ के हुन्छ भने, त्यो मेटलको क्वालिटी एउटै हुनुपर्छ कि। अब हामीले एक भाँडोमा खनाउँदाखेरि त्यति बेला 50 केजीको मेटल पगालेर खनाइन्थ्यो, अब त्यो त 200 केजीको बनाउँदा त 4 चोटि पगाल्नु पऱ्यो, त्यो 4 थरी हुने भयो नि त। अनि त्यस हिसाबले हामीले एकरूपता कसरी आउन सक्छ भन्दाखेरि, यो चाहिँ उसको के अरे रेलवेको खै एउटा के को पत्ताहरू हुन्छ अरे हो, त्यो चाहिँ एकरूपता हुनसक्छ भनेर त्यो पनि बुझ्यौँ, पाउडर ल्याएनौँ। लास्टमा चाहिँ के भने, त्यो धेरै असम्भव भयो, हामीले पार्टीलाई पनि गुहार्यौँ प्रयोग गर्ने पाइपहरू ए अँ
अनि पार्टीलाई पनि अरे हामीलाई त्यो पाटो चाहिँ तपाईँहरूले पनि बुझिदिनु होला, त्यसरी चाहिँ झिकाउन सक्यो भनेदेखि राम्रो हुन्छ भनेर उहाँहरू पनि लाग्नुभयो त्यति बेला, तर सम्भव भएन, त्यो धेरै महँगो पर्ने भयो। अब 3 लाख मात्रै एउटा बनाएको, जबकि अहिले 15 लाख लाग्छ एउटै मूर्तिको के। त्यस्तो हस्, धन्यवाद यहाँलाई पनि। सबैको सबैभन्दा राम्रो ratopati.com।